भाई यूनिवर्स वाला गुड इवनिंग। जैसे हमले यो फैसिलिटेटेड डिफ्यूजन भन्नेसम्म चाहिँ पढाए थे भाई। डिफ्यूजन दुईटा टाइपको थियो, एउटा भनेको चाहिँ सिम्पल डिफ्यूजन भन्ने डिफ्यूजन थियो, अर्को चाहिँ कुन चाहिँ टाइपको डिफ्यूजन थियो, फेसिलिटेटेड डिफ्युजन भनेर भनेको थिएँ। यो फेसिलिटेटेड डिफ्युजन भन्ने बित्तिकै यहाँनिर चाहिँ फेसिलिटी चाहिन्छ भनेर भनेको थिएँ। यहाँनिर चाहिँ के को लागि फेसिलिटी दिया हो भन्दा, जस्तै लिपिड सोलुबल सब्सटेन्स छ भने त यो लिपिड सोलुबल मेम्ब्रेनबाट घुलेर भित्रतिर डिफ्युज हुन्थ्यो, ठिकै थियो, यहाँनिर कुरा मिलेकै थियो। तर यदि वाटर सोलुबल कुरा हो भने वाटर सोलुबल कुराहरू चाहिँ मेम्ब्रेनमा डिजल्भ भएर भित्रतिर जान सक्दैन। सो यसको लागि चाहिँ के चाहिने रहेछ भन्दा, एउटा स्पेसल टाइपको फेसिलिटी चाहिने रहेछ। त्यही स्पेसल टाइपको फेसिलिटी चाहिँ कसले दिने रहेछ भन्दा, प्रोटिन्सले दिने रहेछ। कसले दिने रहेछ? प्रोटिन्सले दिने रहेछ। सो प्रोटिनहरूले च्यानलहरू बनाउने रहेछ नि सरी, मजाले प्रोटिनले चाहिँ के गराउने रहेछ भन्दाखेरिमा च्यानल्स बनाउने रहेछ। यही प्रोटिनको च्यानलहरूलाई सरी यसले चाहिँ के गरेको छ, यहाँनिर मजाले च्यानलहरू बनाएको छ। यही प्रोटिनको च्यानलहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ के हुन्छ भन्दा, यो वाटर सोलुबल कुराहरू चाहिँ भित्रतिर जाने रहेछ। सो वाटर सोलुबल कुराको लागि भित्रतिर फेसिलिटी छ। सो दिस टाइप अफ डिफ्युजन इज नोन एज फेसिलिटेटेड डिफ्युजन भनेर भनेको थिएँ। ए यस्तो टाइपको डिफ्युजनलाई हामीले के भनेको थियौँ, फेसिलिटेटेड डिफ्युजन भनेर भनेको थिएँ। एफ फर फेसिलिटेटेड डिफ्युजन, एफ फर केमा हुन्छ भनेको थिएँ मैले, फ्रुक्टोजमा हुन्छ भनेर सम्झिनु भनेको थिएँ। ठिक छ ल, अब यस्तै गरी यहाँनिर हेर्नुहोस् त, भनेपछि यो जुन फेसिलिटेटेड डिफ्युजन भन्ने छ, यो फेसिलिटेटेड डिफ्युजन भन्ने कुरालाई नभई नहुने कुरा, चाहिने नै कुरा भनेको चाहिँ के रहेछ भन्दा, प्रोटिन रहेछ नि त। प्रोटिनहरूको च्यानल रहेछ। प्रोटिनको के चाहिने रहेछ? च्यानलहरू चाहिने रहेछ। यो प्रोटिनको च्यानल नभइकन फेसिलिटेटेड डिफ्युजन रन हुन्छ कि हुँदैन? हुँदैन। भनेपछि यहाँनिर जहिले पनि चाहिने कुरा चाहिँ के रहेछ भन्दा, प्रोटिनको च्यानलहरू चाहिँ चाहिने रहेछ फेसिलिटेटेड डिफ्युजन हुनको लागि। अब तिमीलाई भन, यो जुन प्रोटिन भन्ने कुरा छ, यो प्रोटिन भन्ने कुरा लिभिङ सब्सटेन्समा पाइन्छ कि नन लिभिङ सब्सटेन्समा पाइन्छ? मेनली त लिभिङ सब्सटेन्समा पाइन्छ नि त। प्रोटिन भन्ने बित्तिकै हामीले के बुझिन्छ, लिभिङ भनेर बुझिन्छ। सो फेसिलिटेटेड डिफ्युजन गराउनको लागि प्रोटिन चाहिने रहेछ, प्रोटिन लिभिङ सब्सटेन्समा पाइने रहेछ। सो फेसिलिटेटेड डिफ्युजन ओन्ली वर्क्स अन लिभिङ सिस्टम्स है। भनेपछि फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा चाहिँ जहिले पनि केमा मात्र काम गर्ने रहेछ भन्दा, लिभिङ सब्सटेन्समा मात्र काम गर्ने रहेछ। ओन्ली ऑप्शन लिभिङ सब्सटेन्स, लिभिङ सब्सटेन्स, किनभने त्यसको लागि प्रोटिन चाहिन्छ। तर हामीले जुन यो डिफ्युजन भन्ने पढाएको थियौँ नि, यो डिफ्युजनको लागि लिभिङ चाहिन्छ भन्ने छ त छैन। यो त नन लिभिङ पनि मा पनि त हुन सक्थ्यो। यसरी सेन्टहरू अथवा पर्फ्युमहरू के भइरहेछ, डिफ्युज भइरहेछ, नन लिभिङ सिस्टममा पनि के भइरहेछ, सिम्पल डिफ्युजन। सो सिम्पल डिफ्युजन लिभिङ प्लस नन लिभिङ दुइटैमा हुन्छ भने, फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा चाहिँ जहिले पनि केमा हुने रहेछ भन्दा, लिभिङ सब्सटेन्समा हुने रहेछ भनेर बुझ्नुपर्छ। ठिक छ ल, अझै एउटा कुरा हेरौँ यहाँनिर। जस्तै जुन फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा बुझ्नु भयो, यो फेसिलिटेटेड डिफ्युजन चाहिँ प्रोटिनले गराउने रहेछ। जस्तै एउटा मेम्ब्रेन भयो यहाँनिर, यसरी हेर्नुहोस्, यो मैले एउटा सेल मेम्ब्रेन बनाएँ। यो सेल मेम्ब्रेनमा यहाँनिर एउटा प्रोटिन छ, यहाँनिर एउटा प्रोटिन छ, यहाँ अर्को प्रोटिन छ, यहाँ टोटल 4 वटा प्रोटिन छ, 4 वटा मलिक्युल आयो। यहाँ एउटा वाटर सोलुबल मलिक्युल आयो, यो अर्को वाटर सोलुबल मलिक्युल, यो अर्को वाटर सोलुबल मलिक्युल, यो अर्को वाटर सोलुबल मलिक्युल। अब हरेक वाटर सोलुबल मलिकुललाई हरेक प्रोटिनले के गर्छ भन्दा, भित्र छिराउँछ। यसरी यो वाटर सोलुबल मलिकुललाई चाहिँ हरेक क्यारियर प्रोटिनहरू भनेर भनिन्छ, यिनीहरू ट्रान्सपोर्ट प्रोटिनले चाहिँ के गर्ने रहेछ, भित्रतिर छिराउने रहेछ। तर तपाईँले हेर्नुभयो भने, सपोज यहाँ 4 वटा मलिक्युल थियो र 4 वटा प्रोटिन थियो भने त छिरायो, ठिकै नै छ। तर यदि मलिक्युल धेरै भइदियो, निकै नै धेरै मलिक्युल छन्, यसरी धेरै मलिक्युल छन् भने, यो जुन अरू मलिक्युल छ नि, यो अरू मलिक्युलहरू डिफ्युज हुन्छ कि हुँदैन? हुँदैन, किनभने एउटा क्यारियर प्रोटिन अथवा एउटा ट्रान्सपोर्ट प्रोटिनले एउटा मलिक्युल बोक्न सक्ने रहेछ एकचोटिमा। भनेपछि यहाँ टोटल 4 वटा छन्, भनेपछि उसले 4 वटा बोक्ने रहेछ, बाँकी जान्छ कि जाँदैन? जाँदैन। भनेपछि यो कन्डिसनमा चाहिँ के हुने रहेछ भन्दा, लिमिट हुने रहेछ। फेसिलिटेटेड डिफ्युजन चाहिँ लिमिटेड टाइपको डिफ्युजन रहेछ। जतिवटा क्यारियर प्रोटिन छ अथवा जतिवटा ट्रान्सपोर्ट प्रोटिन छ, त्यतिवटा डिफ्युज हुने रहेछ। जति पनि डिफ्युज हुन सक्छ भन्ने होइन, तर सिम्पल डिफ्युजन हेर्नुभयो भने, सिम्पल डिफ्युजन लिमिटेड हुन्छ कि अनलिमिटेड हुन्छ? अनलिमिटेड हुन्छ। यहाँ भएको कुरा जति पनि यतातिर जान सक्छ, यहाँ भएको पर्फ्युममा भएको जति पनि मलिकुल छ, यो सबै यतातिर जान सक्छ। सो एउटा कुरा के याद गर्नु पर्यो भन्दा, सिम्पल डिफ्युजन भन्ने कुरा चाहिँ अनलिमिटेड टाइपको रहेछ। जति पनि डिफ्युज हुन सक्छ, जति पनि मेम्ब्रेन, जति पनि मलिकुल छ, त्यो सबै मलिकुल डिफ्युज हुन सक्छ। तर फेसिलिटेटेड डिफ्युजन भन्नको लागि प्रोटिन चाहिन्छ। सो यहाँनिर भरियाहरू जतिवटा छन्, त्यतिवटा डिफ्युज हुन्छ। जति पनि डिफ्युज हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। सो जहिले पनि के रहेछ भन्दा, फेसिलिटेटेड डिफ्युजन इज लिमिटेड।
यो जुन फेसिलिटेटेड डिफ्युजन भन्नुभएको छ, यो फेसिलिटेटेड डिफ्युजन चाहिँ जहिले पनि के हुने रहेछ भन्दा लिमिटेड हुने रहेछ। किनभने जतिवटा भरिया छ त्यतिवटा बोक्न सक्छ, त्योभन्दा धेरै चाहिँ बोक्न सक्दैन भनेर बुझ्नु पऱ्यो। ठिक छ ल, अब यति जानेपछि तपाईँले फेसिलिटेटेड डिफ्युजनको बारेमा चाहिँ लगभग लगभग के रहेछ त फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा चाहिँ जान्नुभयो है। ल अब यहाँनिर हेरौँ, अब यति बुझिसकेपछि अब हामी नेक्स्ट हेडिङमा जान्छौँ। अब डिफ्युजनहरूको क्वेसन चाहिँ बिगार्नु भएन है के रहेछ भनेर, अब हामी नेक्स्ट हेडिङमा जान्छौँ। द्याट इज नोन एज अस्मोसिस भनेर भनिन्छ, एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै धेरै कन्सेप्ट पनि चल्छ है। अब यहाँनिर हेर्नुहोस्, यो जुन अस्मोसिस भनेर पढ्नुहुन्छ, यो अस्मोसिस जान्नको लागि चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ तपाईँहरूले के जान्न पर्ने हुन्छ भन्दा टाइप्स अफ मेम्ब्रेन। अस्मोसिस पढ्नको लागि सबैभन्दा पहिला सुरुमा चाहिँ के जान्न पर्ने रहेछ भन्दा टाइप्स अफ मेम्ब्रेन, मेम्ब्रेनहरूको टाइप्सहरू चाहिँ कस्तो कस्तो हुन्छ भनेर चाहिँ जान्न पर्यो। टोटल मेम्ब्रेन तपाईँहरूले पढ्न पर्ने चारवटा टाइपको मेम्ब्रेन हुन्छ है। तपाईँहरूले पढ्न पर्ने चाहिँ टोटल कतिवटा टाइपको मेम्ब्रेन रे? चारवटा टाइपको। एउटालाई भनिन्छ हामीले इम्परमिएबल मेम्ब्रेन, एउटालाई हामीले भनिन्छ इम्परमिएबल मेम्ब्रेन भनेर भनिन्छ, अर्कोलाई भनिन्छ फुल्ली परमिएबल मेम्ब्रेन, फुल्ली परमिएबल मेम्ब्रेन भनेर भनिन्छ, अर्कोलाई हामीले भनिन्छ सेलेक्टिभली परमिएबल मेम्ब्रेन, सेमी परमिएबल त्योपछि सेलेक्टिभली परमिएबल, सेमी परमिएबल मेम्ब्रेन एन्ड नेक्स्ट टाइप अफ मेम्ब्रेन इज सेलेक्टिभली परमिएबल अथवा डिफरेन्सियली परमिएबल भनेर पनि लेखिरहेको हुन्छ है। सेलेक्टिभली सेलेक्टिभली परमिएबल मेम्ब्रेन अथवा यसैको नाम चाहिँ के पनि हो रे, डिफरेन्सियल्ली, डिफरेन्सियल्ली परमिएबल पनि भनिन्छ। ल भनेपछि अस्मोसिस जान्नुभन्दा अगाडिपट्टि टाइप्स अफ मेम्ब्रेन जान्न पर्ने रहेछ, टोटल मेम्ब्रेनका टाइपहरू कतिवटा हुने रहेछ, अहिलेको लागि चाहिँ चारवटा हुने रहेछ है। अहिलेको लागि तपाईँहरूको लेभलसम्म जान्न पर्ने मेम्ब्रेनको चाहिँ टाइपहरू कतिवटा रहेछ, चारवटा रहेछ, इम्परमिएबल मेम्ब्रेन, फुल्ली परमिएबल मेम्ब्रेन, सेमी परमिएबल मेम्ब्रेन र अर्को के रहेछ भन्दा सेलेक्टिभली परमिएबल मेम्ब्रेन। अब नामै इम्परमिएबल मेम्ब्रेन भनेपछि, जस्तै एउटा मेम्ब्रेन छ यहाँनिर यसरी एउटा के छ भन्दा मेम्ब्रेन छ, नामै इम्परमिएबल मेम्ब्रेन भनेपछि यसले पर्मिट गर्छ कि गर्दैन, गर्दैन। इम्परमिएबल भनेको पर्मिट नगर्ने टाइपको मेम्ब्रेन भनेर भनेको, सो इम्परमिएबल मेम्ब्रेनले चाहिँ के गर्दैन रहेछ भन्दा पर्मिट गर्दैन रहेछ। केलाई पर्मिट गर्दैन त भन्दा कुनै पनि सोल्युट छ है, यो इम्परमिएबल भन्ने बित्तिकै यसले सोल्युटलाई पनि पर्मिट गर्दैन, अर्को भनेको झोल भनेको यसले पानीलाई पनि के गर्दैन रहेछ, पर्मिट गर्दैन रहेछ। सो इम्परमिएबल मेम्ब्रेन भनेको चाहिँ कस्तो टाइपको मेम्ब्रेन रहेछ भन्दा सोल्युटलाई पनि जान नदिने, सल्भेन्टलाई पनि जान नदिने टाइपको मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने, इम्परमिएबल मेम्ब्रेन भनेर भन्ने। सो इम्परमिएबल मेम्ब्रेनमा सोल्युट पनि जाँदैन, अर्को केही पनि जाँदैन रहेछ, सल्भेन्ट पनि जाँदैन रहेछ भनेर याद गर्न पर्यो। इम्परमिएबल मेम्ब्रेनको इक्जाम्पल चाहिँ के हो भन्दा, इम्परमिएबल मेम्ब्रेनको इक्जाम्पल दुईटा छ, एउटा भनिन्छ क्युटिन भएको सेलवाल, द्याट इज नोन एज क्युटिनाइट सेलवाल, क्युटिनाइट सेलवाल भनेर भनिन्छ, क्युटिनाइट सेलवाल भनेर भन्छ, माइक अफ गर्नु होला। र अर्को टाइपको भनेर भने चाहिँ सुवेरिनाइज सेलवाल है, सुवेरिनाइज सेलवाल भन्छ। सेलवाल दुईटा टाइप, मैले तपाईँहरूलाई अफ गरिदिएँ है, म नेक्स्ट क्लासदेखि यो एलो गर्दिनँ है सोध्नलाई, यसरी माइक अन गर्नुहुन्छ भने चाहिँ रेकर्ड हेर्नेलाई प्रब्लम हुन्छ। ल भनेपछि तपाईँले के कुरा बुझ्न पर्यो भन्दा, सबैभन्दा पहिला इम्परमिएबल मेम्ब्रेन, इम्परमिएबल मेम्ब्रेनले केही कुरा पनि छिर्न दिँदैन, न सोल्युट छिर्न दिन्छ न सल्भेन्ट नै छिर्न दिन्छ। सो सोल्युट र सल्भेन्ट दुइटै छिरेन भने यस्तो टाइपको मेम्ब्रेनलाई हामीले के भन्ने भन्दा इम्परमिएबल मेम्ब्रेन। इम्परमिएबल मेम्ब्रेनको इक्जाम्पल के रहेछ भन्दा क्युटिनाइट सेलवाल रहेछ, अर्को भनेको चाहिँ सुवेरिनाइट सेलवाल रहेछ। यो क्युटिन र जुन यो सुवेरिन भनिन्छ यिनीहरू भनेर भनेको चाहिँ कस्तो टाइपको चाहिँ कुरा हुन् भन्दाखेरिमा चाहिँ यिनीहरू चाहिँ लगभग लिपिड टाइपको कुरा हुन् के, यिनीहरू लिपिड टाइपको फ्याट लाइक कुराहरू हुन्। फ्याट लाइक कुराहरू यदि सेलवालमा गएर डिपोजिट हुन्छ भने सेलवाल चाहिँ के हुने रहेछ भन्दा इम्परमिएबल हुने रहेछ। ठिक छ ल, भनेपछि क्युटिनाइट सेलवाल र सुवेरिनाइट सेलवाल चाहिँ के रहेछ भन्दा इम्परमिएबल
मेम्ब्रेन रहेछ। अब अर्को टाइपको मेम्ब्रेन छ, द्याट इज नोन एज फुल्ली पर्मिएबल मेम्ब्रेन। भनेपछि नामै फुल्ली पर्मिएबल भनेपछि यसले रोक्दैन केही पनि। जस्तै यो यसरी मेम्ब्रेन छ भने यो मेम्ब्रेनले कसैलाई पनि रोक्दैन, भनेको कसैलाई पनि नरोक्नु भनेको यसले सल्युटलाई पनि रोक्दैन रहेछ, सल्भेन्टलाई पनि रोक्दैन रहेछ। सो सल्युट पनि यहाँबाट पास हुने रहेछ, कुनै पनि झोल छ अथवा कुनै पनि सल्भेन्ट छ भने त्यो सल्भेन्ट पनि के हुने रहेछ, यहाँबाट पास हुने रहेछ। सो सल्युट सल्भेन्ट दुइटै पास हुने मेम्ब्रेनलाई हामीले के भन्ने, फुल्ली पर्मिएबल मेम्ब्रेन भनेर भनिन्छ। यो फुल्ली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल चाहिँ के हो सर भन्दाखेरिमा चाहिँ, फुल्ली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल भनेको सेलुलोजिक सेलवाल र लिग्निन भएको सेलवाल। सो सेलुलोज भएको सेलवाल जसलाई हामीले सेलुलोजिक सेलवाल भनेर भनिन्छ, अर्को भनेको चाहिँ लिग्निफाइड सेलवाल। सेलवाल भनेर भनिन्छ। सो तपाईँले हेर्नुभयो भने चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ फुल्ली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल चाहिँ दुईटा, यसले चाहिँ सोल्युट पनि जान दिन्छ, ढुङ्गा पनि जान दिने रहेछ, पानी पनि जान दियो भने चाहिँ हामीले यस्तो टाइपको मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने, फुल्ली पर्मिएबल मेम्ब्रेन भनेर भन्ने है। ल अब नेक्स्ट टाइप अफ मेम्ब्रेन इज नोन एज सेमी पर्मिएबल। यो सेमी भन्ने शब्दले के भन्छ, आधा भनेर भन्छ कि, सेमी भन्ने शब्दले जहिले नि के भन्ने रहेछ, आधा भन्ने रहेछ। यस्तो टाइपको मेम्ब्रेन जसले आधा कुरालाई मात्र छिराउँछ, भनेको आधा कुरा भनेको के हो, जस्तै दुईटा कुरा छ नि त यहाँनिर, कि त सल्युट छ कि त सल्भेन्ट छ। अब आधा कुरा भनेर भने चाहिँ के हो भन्दा, यसले चाहिँ सल्युटलाई छिर्न दिँदैन, आधा कुरा भनेको सल्युटलाई चाहिँ छिर्न दिँदैन, मात्र केलाई छिर्न दिने रहेछ भन्दा सल्भेन्टलाई छिर्न दिने रहेछ। सो यस्तो टाइपको मेम्ब्रेन जसले सल्युटलाई छिर्न दिँदैन, मात्र कसलाई छिराउने रहेछ भन्दाखेरिमा चाहिँ सल्भेन्टलाई छिराउने रहेछ, त्यस्तो टाइपको मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने, सेमी पर्मिएबल मेम्ब्रेन। सो यसले चाहिँ सल्युटलाई चाहिँ के गर्न दिँदैन भन्दा छिर्न दिँदैन, तर कसलाई छिर्न दिने रहेछ, सल्भेन्टलाई चाहिँ छिर्न दिने रहेछ, झोल चाहिँ छिर्न दिने रहेछ, ढुङ्गा छिर्न दिँदैन भने त्यस्तो टाइपको मेम्ब्रेनलाई हामीले के भन्ने, सेमी पर्मिएबल मेम्ब्रेन भनेर भन्ने। सेमी पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल हो प्यारेचमेन्ट पेपर। एउटा इक्जाम्पल के रहेछ, प्यारेचमेन्ट पेपर, एउटा चाहिँ प्यारेचमेन्ट पेपर हो, र अर्को इक्जाम्पल चाहिँ के हो भन्दाखेरिमा चाहिँ कपर फेरोसाइनाइड मेम्ब्रेन भनेर भनिन्छ। फेरोसाइनाइड मेम्ब्रेन, सो दुईटा इक्जाम्पल रहेछ, एउटा प्यारेचमेन्ट पेपर रहेछ, अर्को भनेको चाहिँ कपर फेरोसाइनाइड मेम्ब्रेन रहेछ भनेपछि। अब नेक्स्ट टाइप अफ मेम्ब्रेन, नेक्स्ट टाइप अफ मेम्ब्रेनलाई हामीले के भनिन्छ, सेलेक्टिभली पर्मिएबल। भनेको चाहिँ तपाईँले हेर्नुभयो भने सबैभन्दा पहिला सुरुमा मेम्ब्रेन के छ भन्दा इम्पर्मिएबल छ, इम्पर्मिएबल पछि के पढ्नु भयो भन्दा फुल्ली पर्मिएबल, यसले सोल्युट सल्भेन्ट दुइटै छिराउँछ। अब होइन सोल्युट मात्र छिरायो सल्भेन्ट छिराएन भने त्यसैलाई हामीले के भन्ने, सेमी पर्मिएबल भनेर भन्ने। अब सेमी पर्मिएबल भन्दा पनि राम्रो मेम्ब्रेन चाहिँ के भन्दा सेलेक्टिभली पर्मिएबल। के भनेपछि तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ, यो जुन सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भन्ने छ, यो सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन या सेमी पर्मिएबल मेम्ब्रेनले त आधा कुरा छिराउँथ्यो नि त, भनेको पानी मात्र छिराउँथ्यो, ढुङ्गा छिराउँथेन। तर सेलेक्टिभली पर्मिएबल मेम्ब्रेनले चाहिँ के गर्छ भन्दा, यो ढुङ्गा मध्येमा पनि छानेर चाहिँ छिराउँछ। सो यसले अलिअलि ढुङ्गा चाहिँ छिराउन सक्ने रहेछ, पानी त छिराए छिराए मजाले पानी छिराउँछ यो सेलेक्टिभली पर्मिएबलले, ढुङ्गामा पनि छानेको ढुङ्गाहरू अथवा छानेको सोल्युटहरू चाहिँ के गर्न सक्ने रहेछ भन्दा छिराउन सक्ने रहेछ। सो सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन अथवा डिफरेन्सियली पर्मिएबल मेम्ब्रेन भनेको चाहिँ के रहेछ भन्दाखेरिमा, पानी त छिराए छिरायो किनभने यसले चाहिँ पानी त छिराउँछ होइन, यसरी के रहेछ भन्दा पानी त छिराउँछ छिराउँछ, ढुङ्गा पनि छिराउँछ भनेको सोल्युट पनि छिराउँछ, तर सोल्युट मध्येमा सबै सोल्युट छिराउँदैन, सेलेक्ट गरेको सोल्युट मात्र भनेर भने चाहिँ छानेको सोल्युट मात्र छिराउने रहेछ। सो यसले चाहिँ सेलेक्टिभ सोल्युट, सेलेक्टिभ सोल्युट, यदि सेलेक्टिभ सोल्युट मात्र छिरायो र पानी चाहिँ जुन पनि छिराउन सक्छ है, फेरि पानी चाहिँ सबै छिराउँछ है, सेलेक्टिभ सोल्युट र पानी सबै अथवा सल्भेन्ट सबै छिरायो भने द्याट टाइप अफ मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने भन्दा, सेलेक्टिभली पर्मिएबल अथवा डिफरेन्सियल्ली पर्मिएबल मेम्ब्रेन भनेर भन्ने। सेलेक्टिभली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल चाहिँ के हो भन्दा, अल बायोलोजिकल मेम्ब्रेन है, यसको इक्जाम्पल भनेको चाहिँ अल बायोलोजिकल मेम्ब्रेन, अल बायोलोजिकल मेम्ब्रेन, सबै बायोलोजिकल मेम्ब्रेन जति केको इक्जाम्पल रहेछ भन्दा सेलेक्टिभली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल रहेछ। भनेपछि सबै बायोलोजिकल मेम्ब्रेन के होला त भन्दाखेरिमा चाहिँ, यहाँनिर हेर्नुहोस्, सबै बायोलोजिकल मेम्ब्रेन भनेको के भन्दा, जस्तै यहाँनिर एउटा मैले सेल बनाएँ भने सेलको बाहिरतिर सेलवाल हुन्छ, ठिकै छ, सेलवाल भन्ने कुरा त फुल्ली पर्मिएबल हुन्छ, तर सेलवाल भन्दा भित्र भएको जुन यो सेल मेम्ब्रेन देख्नुहुन्छ, यो सेल मेम्ब्रेन पनि बायोलोजिकल्ली बायोलोजिकल मेम्ब्रेन हो कि होइन, हो नि त। भनेपछि यो जुन मैले कालोमा देखाइरहेको छु यो पनि के रहेछ भन्दा बायोलोजिकल मेम्ब्रेन रहेछ। भनेपछि सेल मेम्ब्रेन पनि के को इक्जाम्पल रहेछ, सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन रहेछ। यहाँनिर हेर्नुभयो भने सेलभित्र भ्याकुल पाइन्छ, जुन भ्याकुलको बाहिरतिरको कभरिङ छ, भ्याकुलको बाहिरतिरको कभरिङलाई चाहिँ हामीले के भनिन्छ भन्दा
टोनोप्लास्ट भनेर भनिन्छ। के भनिन्छ? टोनोप्लास्ट भनिन्छ। यो टोनोप्लास्ट पनि के हो भन्दा बायोलोजिकल मेम्ब्रेन हो। अनि अर्को बायोलोजिकल मेम्ब्रेन के हुन्छ भन्दा, मैले अस्ति नै पनि सिकाएको थिएँ, यो मेम्ब्रेन भन्ने कुरा सेलमा मात्र हुँदैन, सेलभित्र भएको अर्ग्यानेलमा पनि हुन्छ। जस्तै दुईटा मेम्ब्रेन भएको अर्ग्यानेल हुन सक्छन्, जस्तै माइटोकन्ड्रिया र क्लोरोप्लास्ट हुन सक्छ दुईटा मेम्ब्रेन भएको अर्ग्यानेल, तिनटा मेम्ब्रेन भएको पनि अर्ग्यानेलहरू हुन सक्छन्। दुईटा मेम्ब्रेन भएको अर्ग्यानेल हुन सक्छ, तिनटा मेम्ब्रेन भएको अर्ग्यानेल हुन सक्छ। जेसुकै भए पनि यो सेल मेम्ब्रेन, यो जुन सेल अर्ग्यानेलमा भएको मेम्ब्रेन छ, त्यो पनि के को इक्जाम्पल हो? बायोलोजिकल मेम्ब्रेनको इक्जाम्पल हो। सो अल बायोलोजिकल मेम्ब्रेन चाहिँ के रहेछ भन्दा सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन। बायोलोजिकल मेम्ब्रेन, बायोलोजिकल मेम्ब्रेनहरूमा के पर्ने रहेछ? एउटा सेल मेम्ब्रेन पर्ने रहेछ, एउटा टोनोप्लास्ट पर्ने रहेछ, अरू चाहिँ अर्ग्यानेलर मेम्ब्रेनहरू पर्ने रहेछ। सो तिनवटा मेम्ब्रेन है, दिस इज अर्ग्यानेलर मेम्ब्रेन। यो चाहिँ के को इक्जाम्पल रहेछ? अर्ग्यानेलर मेम्ब्रेनको इक्जाम्पल रहेछ भने बुझ्नु पऱ्यो। ठिक छ, ल भनेपछि तपाईँहरूले बुझ्नुभयो हामीलाई एभाइलेबल चारवटा मेम्ब्रेनहरू चाहिँ चाहियो है, एउटा इम्परमेबल मेम्ब्रेन, एउटा चाहिँ फुल्ली पर्मेबल मेम्ब्रेन, एउटा चाहिँ के रहेछ सेमी पर्मेबल मेम्ब्रेन, अर्को चाहिँ सेलेक्टिभली पर्मेबल मेम्ब्रेन। सेलेक्टिभली पर्मेबल मेम्ब्रेनले ढुङ्गामा चाहिँ सेलेक्ट गर्ने रहेछ, भनेको सोल्युटलाई चाहिँ सेलेक्ट गरेर मात्र छिराउने रहेछ। सर सल्भेन्टलाई सेलेक्ट गर्छ कि गर्दैन? झोललाई सेलेक्ट गर्ने होइन, यसले मात्र ढुङ्गाले सेलेक्ट गर्ने हो, सबै झोल छिराउँछ। यसले झोल चाहिँ जस्तो पनि छिराउँछ, मात्र ढुङ्गा चाहिँ छानेर छिराउने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो कि। ठिक छ, ल अब यति कुरा बुझेपछि अब बल्ल हामी केमा जान्छौँ भन्दा अस्मोसिस भनेको चाहिँ के हो भन्ने कुरामा जान्छौँ। सो अब हामी जान्छौँ वाट इज अस्मोसिस है। यो मेन कुरा जुन यहाँनिर देखिरहनु भएको छ, यो अस्मोसिस भन्ने कुरा एकदमै ठुलो कुरा हो। ल यो जुन अस्मोसिस देखिरहनु भएको छ, यो अस्मोसिस भन्ने कुरा एकदमै ठुलो कुरा हो। अब हामी जान्छौँ के हो त अस्मोसिस भन्ने कुरामा जान्छौँ है। ल ल सो अब हामी जान्छौँ अस्मोसिस। यो अस्मोसिस भनेको के हो भन्दा, जस्तै हामीले डिफ्युजन भनेको के भनेको थियौँ, वाट इज डिफ्युजन? डिफ्युजन भनेको कुरा के हो भनेको थिएँ भन्दा, यो डिफ्युजन भन्नको लागि चाहिँ जहिले पनि मोमेन्ट अफ सल्युट हुन पर्यो अथवा सल्भेन्ट हुन पर्यो, जेसुकैको पनि मोमेन्ट हुन पर्यो है, मोमेन्ट अफ सल्युट, मोमेन्ट अफ सल्युट अथवा सल्भेन्ट हुन पर्थ्यो। कहाँदेखि कता हुन पर्थ्यो भन्दा, जहिले पनि हायर कन्सन्ट्रेसनबाट कतातिर हुन पर्थ्यो मोमेन्ट चाहिँ, जहिले पनि लोअर कन्सन्ट्रेसनतिर हुनु पर्थ्यो। भनेको चाहिँ हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमा जानु भनेको कन्सन्ट्रेसनको डिफरेन्स आयो कि आएन? आयो। त्यही कन्सन्ट्रेसनको डिफरेन्सलाई हामीले के भनिन्थ्यो, कन्सन्ट्रेसन ग्रेडियन्ट भनेर भन्थ्यौँ। त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ, कन्सन्ट्रेसन ग्रेडियन्ट भनेर भन्थ्यौँ है। भनेपछि मोमेन्ट अफ सोल्युट अथवा सल्भेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन भनेको चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टको डाइरेक्सनमा चाहिँ मुभ भएको थियो भने त्यसलाई हामीले के भनेको थियौँ, डिफ्युजन भनेर भनेको थियौँ। भनेपछि सपोज यहाँनिर एउटा मलिक्युलको यतातिर हायर कन्सन्ट्रेसन छ, यी यहाँनिर यसरी के छ भन्दा, यहाँ 6-7 वटा मलिक्युल छन्, यसको चाहिँ हायर कन्सन्ट्रेसन छ, त्यही मलिक्युलको यतातिर चाहिँ के छ भन्दा लोअर कन्सन्ट्रेसन छ, दुईवटा मात्र छ। भनेको चाहिँ यो मुभमेन्ट अफ हायर कन्सन्ट्रेसनदेखि लोअर कन्सन्ट्रेसनतिर गयो भने त्यसलाई हामीले डिफ्युजन भनेर भन्थ्यौँ। तर यदि यही कुरा चाहिँ यो कुराहरूको बिचमा भनेको हायर कन्सन्ट्रेसनदेखि लोअर कन्सन्ट्रेसनतिर त मुभ गर्यो, तर बिचमा यदि सेमी पर्मिएबल मेम्ब्रेन आयो, बिचमा के आयो भन्दा यदि मेम्ब्रेन आयो भने, अब यदि मेम्ब्रेन आउँछ भने अब हामीले त्यसलाई डिफ्युजन भनेर भन्न पाइन्छ कि पाइँदैन? पाइँदैन है। यदि बिचमा मेम्ब्रेन आयो, यदि बिचमा के आयो भन्दा मेम्ब्रेन आयो, त्यो मेम्ब्रेन चाहिँ कस्तो टाइपको मेम्ब्रेन आयो भन्दा सेमी पर्मिएबल मेम्ब्रेन। कस्तो टाइपको मेम्ब्रेन आयो? सेमी पर्मिएबल मेम्ब्रेन आयो भने त्यही डिफ्युजनलाई अब हामीले निवारण गरेर के भनिन्छ भन्दा अस्मोसिस भनेर भनिन्छ। त्यही डिफ्युजनलाई हामीले निवारण गरेर के भन्ने, अस्मोसिस भन्ने। सो डिफ्युजन र अस्मोसिसमा फरक के रहेछ भन्दा, डिफ्युजन भनेको हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर जानु हो, सोल्युट पनि जान सक्छ सल्भेन्ट पनि जान सक्छ, तर यदि हायर कन्सन्ट्रेसनबाट केही कुरा लोअर कन्सन्ट्रेसनमा जाँदैछ र बिचमा चाहिँ के आएछ भन्दा सेमी पर्मिएबल मेम्ब्रेन आएछ भने त्यही डिफ्युजनलाई हामीले नर्म गरेर के भन्ने रहेछ भन्दा अस्मोसिस भन्ने रहेछ। सो अस्मोसिस भनेको पनि के रहेछ भन्दा डिफ्युजनै त रहेछ नि, हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमा गएको छ, तर त्यही डिफ्युजनमा यदि के आयो भन्दाखेरिमा सेमी पर्मिएबल मेम्ब्रेन आयो भने त्यही डिफ्युजनलाई चाहिँ हामीले के भने रहेछौँ भन्दाखेरिमा चाहिँ अस्मोसिस भनेर भने रहेछौँ। सो अस्मोसिस भने केही पनि होइन रहेछ, यो डिफ्युजन जस्तै नै कुरा हो। सो अस्मोसिस इज ए स्पेसल टाइप अफ डिफ्युजन। अस्मोसिस भनेको के रहेछ भन्दा, इट इज अ स्पेसल टाइप अफ डिफ्युजन, स्पेसल टाइप अफ डिफ्युजन, डिफ्युजनै हो रहेछ, हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमै जानियो।
डिफ्युजनै हो रहेछ भनेको हायर कन्सन्ट्रेसनबाट कतातिरै जाने रहेछ, लोअर कन्सन्ट्रेसनमा जाने रहेछ, मात्र एउटा फरक भनेको चाहिँ के रहेछ भन्दा सेमी पर्मेबल मेम्ब्रेन रहेछ, बिचमा चाहिँ मेम्ब्रेन आइरहेको छ, सेमी पर्मेबल के आइरहेको रहेछ, मेम्ब्रेन आइरहेको रहेछ। अब यहाँनिर तिमी मलाई भन, यो सेमी पर्मेबल मेम्ब्रेन भन्ने कुराले केलाई मात्र पर्मिट गर्थ्यो? सेमी पर्मेबल मेम्ब्रेन भन्ने कुराले केलाई मात्र पर्मिट गर्छ? सल्युटलाई गर्छ कि गर्दैन? गर्दैन, आधा कुरालाई मात्र गर्छ भनेको थियो नि त, पानी मात्र गर्छ, ढुङ्गा पर्मिट गर्दैन भनेर भनेको थियो। सो सेमी पर्मेबल मेम्ब्रेनको काम भनेको चाहिँ केलाई मात्र पास गर्ने रहेछ भन्दा पानीलाई मात्र पास गर्ने रहेछ। सो यहाँनिर हेर्नुभयो भने जुन यो अस्मोसिस छ, यो अस्मोसिसमा बिचमा सेमी पर्मेबल मेम्ब्रेन आयो कि आएन? आयो। भन्नको मतलब यसले ढुङ्गालाई पास गर्ने रहेछ कि पानीलाई पास गर्ने रहेछ? पानीलाई, पानीको हायर कन्सन्ट्रेसनबाट पानीको कतातिर मुभ हुने रहेछ? लोअर कन्सन्ट्रेसनतिर मुभ हुने रहेछ। सो अस्मोसिस भनेको मोमेन्ट अफ सोल्युट हो कि सल्भेन्ट हो कि सोल्युट र सल्भेन्ट दुइटै हो रहेछ? अस्मोसिस भनेको मोमेन्ट अफ सोल्युट हो कि सल्भेन्ट हो कि सोल्युट र सल्भेन्ट दुइटै हो? सेमी पर्मेबल मेम्ब्रेन आछ, के को मात्र मोमेन्ट हुन्छ सेमी पर्मेबल भन्ने बित्तिकै? ल भन त एन्सर। अब ओन्ली अस्मोसिस भन्न सोल्युट सोल्भेन्ट सर, त्यो सल्भेन्ट, अस्मोसिसमा चाहिँ सोल्भेन्ट हुन्छ, त्यो हायरदेखि लोअरदेखि हायरमा। ल मैले यहाँनिर के भने भन्दा बिचमा त कस्तो मेम्ब्रेन आउनु पर्यो? सेमी पर्मिएबल। सेमी पर्मिएबलले ढुङ्गा छिराउने हो कि पानी छिराउने हो? पानी छिराउने हो नि त। भनेपछि अस्मोसिस भनेको मोमेन्ट अफ सोल्युट हो रहेछ कि सल्भेन्ट हो रहेछ कि सोल्युट सल्भेन्ट दुइटै रहेछ? ओन्ली सोल्भेन्ट ओन्ली सल्भेन्ट रहेछ, किनकि सेमी पर्मिएबलले जहिले पनि केलाई मात्र पर्मिट गर्छ? सल्भेन्ट्सलाई मात्र पर्मिट गर्छ। सो अब डिफिनेसन थाहा पाउनु भयो अस्मोसिसको। अस्मोसिस इज नथिङ बट इट इज द डिफ्युजन अफ सल्भेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन इन प्रेजेन्स अफ सेमी पर्मिएबल मेम्ब्रेन भनेर भनिन्छ। अब यही कुरामा डिफ्युजन अफ सल्भेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन विदाउट सेमी पर्मिएबल मेम्ब्रेन भनेर आयो भने के हो त्यो? है, यदि विदाउट सेमी पर्मिएबल मेम्ब्रेन भनेर आयो भने चाहिँ त मात्र के रहेछ? डिफ्युजन रहेछ। सो अस्मोसिस र डिफ्युजनमा फरक थाहा पाउनु पर्छ। अस्मोसिस भनेको पनि डिफ्युजनै हो तर स्पेसल टाइपको डिफ्युजन रहेछ, त्यहाँनिर चाहिँ पानीहरूको मात्र डिफ्युजन हुने रहेछ भनेर बुझ्न पर्यो। है, के को मात्र डिफ्युजन हुने रहेछ? पानीको मात्र डिफ्युजन हुने रहेछ। अब यहाँनिर हेर, जस्तै अझै एउटा इक्जाम्पल हेर, तपाईँहरूको किताबमा पनि लेखिरहेको हुन्छ, पहिला पनि निटहरूमा सोधिसकेको क्वेसन, जस्तै यो यसरी यहाँनिर सरले के गराउनु भयो भन्दा एउटा प्लान्ट गराउनु भयो, यसरी प्लान्ट बनाउनु भयो। हिजो पनि सरले मिनरलको चाहिँ कसरी एब्जर्प्सन हुन्छ भनेर चाहिँ सिकाइसक्नु भएको छ। सरले चाहिँ यहाँनिर के गर्नुभयो भन्दा यसरी प्लान्ट गराउनु भयो। अब तपाईँ मलाई भन्नुहोस्, तल जराले, जराले यसरी मिनरल तान्छ कि तान्दैन? तान्छ। मिनरल तान्ने क्रममा त जस्तै यहाँनिर एउटा मिनरल छ, यहाँ अर्को मिनरल छ, यिनीहरू के भयो भन्दाखेरिमा मिनरल भयो, मिनरल तान्ने क्रममा त सेल हुँदै पास हुँदै निस्किने होला नि त। यो मिनरलहरू चाहिँ के हुन्छ भन्दाखेरिमा यसरी यो सेल सेल सेलबाट पास हुँदै माथि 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 माथितिर जाने रहेछ। मिनरल पास गर्ने काम मेनली कसको हो भनेको थिएँ मैले? जाइलमको हो भनेर भनेको थिएँ, तर फ्लोएमले पनि गर्न सक्छ कि सक्दैन? सक्छ। रिट्रान्सलोकेसन अफ द मिनरल भयो भने चाहिँ फ्लोएमले पनि गर्छ भनेर सिकाएको थिएँ, तर मेन काम भनेको चाहिँ जाइलमको हो भनेर भनेको थिएँ। सो यहाँनिर हेर्नुभयो भने तपाईँ यहाँनिर हेर्नुहोस् त, यो जुन मिनरलहरू छ नि, यहाँनिर सानो सानो मिनरल छ, यो मिनरलहरू चाहिँ सेल मेम्ब्रेनहरू पास गर्दै, है भनेर भनेको यसरी सेल मेम्ब्रेनहरू पास गर्दै माथि जाने रहेछ। माटोमा पक्कै नै के हो र मिनरलको हायर कन्सन्ट्रेसन होला, माथितिर पक्कै नै के होला? लोअर कन्सन्ट्रेसन होला। हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर मेम्ब्रेन क्रस गर्दै गएछ भने यो अस्मोसिस हो कि डिफ्युजन हो? अस्मोसिस ल यो के होला? मिनरलको अस्मोसिस एब्जर्प्सन भइरहेछ, माथितिर तान्निरहेको छ, यो अस्मोसिस हो कि डिफ्युजन हो? अस्मोसिस अस्मोसिस फेरि सोल्युट भयो, त्यसो भयो ल मैले के भनेको थिएँ, जहिले नि अस्मोसिस भन्नको लागि झोल चाहिन्छ कि ढुङ्गा चाहिन्छ? झोल मात्र झोल झोल चाहिन्छ। चाहिन्छ, के चाहिन्छ? झोल चाहिन्छ। तर यहाँ झोलको मुभमेन्ट भएको छ कि ढुङ्गाको मुभमेन्ट भएको छ? मिनरल सल्युट हो कि सल्भेन्ट हो? सल्युट हो। यहाँनिर सल्युट चाहिँ ट्रान्सफर भइरहेछ भनेपछि तपाईँले यसलाई अस्मोसिस भन्न पाउनुहुन्छ? पाउनु हुँदैन। सो एब्जर्प्सन अफ मिनरल मेम्ब्रेन क्रस गरेर भएको छ, ठिकै छ, सबै कुरा मिलेको छ, तर यहाँनिर सल्भेन्ट मुभ भइरहेको छैन, सल्युट मुभ भइरहेछ। सो तपाईँले यसलाई डिफ्युजन, सो तपाईँले यसलाई अस्मोसिस भनेर भन्न पाउनु हुँदैन। एब्जर्प्सन अफ मिनरल जहिले पनि के रहेछ भन्दा डिफ्युजन रहेछ। सो यो कुरा याद गर्नु पर्यो, जहिले पनि एब्जर्प्सन अफ मिनरल
एब्जर्प्सन अफ मिनरल भन्ने कुरा चाहिँ जहिले पनि के रहेछ, डिफ्युजन रहेछ. इट इज अ सिम्पल डिफ्युजन, सिम्पल डिफ्युजन रहेछ. किनभने अस्मोसिस भन्नको लागि त जहिले पनि चाहिने क्राइटेरिया भनेर चाहिँ जहिले पनि के हुनपर्ने हुन्छ, सल्भेन्ट हुनपर्छ क्या. किनभने त्यहाँनिर चाहिँ के भनेका थियौँ हामीले, सेमी पर्मेबल मेम्ब्रेन भनेर भनेका थियौँ. सेमी पर्मेबल भन्ने बित्तिकै यो सेमी पर्मेबलले त सल्भेन्टलाई मात्र छिराउने हो. सो अस्मोसिसको डिफिनेसनमा जहिले नि याद गर्न पर्ने कुरा भनेको, अस्मोसिस इज मोमेन्ट अफ सल्भेन्ट. अस्मोसिस भनेर चाहिँ के रहेछ, जहिले पनि मोमेन्ट अफ सल्भेन्ट रहेछ, सल्युटको मोमेन्ट चाहिँ होइन रहेछ है. यो चाहिँ जहिले पनि सल्भेन्टको, जस्तै यहाँ मिनरल हेर्नुभयो भने मिनरल त सल्युट सल्भेन्ट होइन नि त. मुभ भएको छ, ठिकै छ, मेम्ब्रेन पनि क्रस गरिरहेको छ, तर यो सल्युटको मोमेन्ट भइरहेछ. सो यदि सल्युटको मोमेन्ट हुन्छ भने हामीले त्यसलाई चाहिँ अस्मोसिस भनेर भन्न पाइँदैन, हामीले त्यसलाई के भन्न पर्ने रहेछ भन्दा डिफ्युजन भनेर भन्न पर्ने रहेछ. ठिक छ, सो अस्मोसिस इज अ स्पेसल टाइप अफ डिफ्युजन भनेर बुझ्नु होला. ठिक छ, ल अब यहाँनिर हेर्नु होला, अब एक दुईवटा कुरा याद गर्नुपर्छ. अस्मोसिस भन्ने कुरा भनेपछि पानीको डिफ्युजन हुने रहेछ, पानीको हायर कन्सन्ट्रेसनबाट कतातिर मुभ हुने रहेछ, लोअर कन्सन्ट्रेसन मुभतिर मुभ हुने रहेछ. सो अस्मोसिस इज मुभमेन्ट अफ वाटर अथवा मुभमेन्ट अफ सल्भेन्ट है, मुभमेन्ट अफ सल्भेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन. सो डेफिनेसन हेरौँ के आउने रहेछ डेफिनेसन भन्दा, एउटा डेफिनेसन के रहेछ भन्दा, मुभमेन्ट अफ सल्भेन्ट सल्भेन्टै हुन पऱ्यो फ्रम हायर कन्सन्ट्रेसन. हायर कन्सन्ट्रेसनदेखि कतातिर मुभ हुने रहेछ सल्भेन्ट चाहिँ, लोअर कन्सन्ट्रेसनतिर. सो मुभमेन्ट अफ सल्भेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु कतातिर मुभ हुने रहेछ, लोअर कन्सन्ट्रेसनतिर के हुने रहेछ बाबु नानी, हो मुभ गर्ने रहेछ. अझै अर्को कुरा हेरौँ, जस्तै एउटा मैले बिकर बनाएँ, यहाँनिर हेर्नु होला, यसरी यहाँ मैले के गरेँ भन्दा एउटा बिकर बनाएँ, यसरी मैले एउटा बिकर बनाउँदैछु. यो चाहिँ मैले ए भन्ने बिकर भने, यहाँनिर अर्को पनि बिकर छ, यहाँनिर हेर, यसरी के गरेँ भन्दा मैले अर्को पनि बिकर बनाएँ, यो चाहिँ मैले के गरेँ भन्दा बी भन्ने बिकर बनाएँ. यो ए भन्ने बिकरमा के छ भन्दा नुन बढी छ, यसमा चाहिँ नुन चाहिँ एकदमै बढी छ. पानी भन्दा के छ भन्दा नुन चाहिँ के रहेछ भन्दा एकदमै बढी रहेछ है. पानी भन्दा के छ भन्दा नुन एकदमै बढी छ, पानी थोरै छ है. भने बी भन्ने बिकरमा चाहिँ के छ भन्दा पानीको एमाउन्ट चाहिँ बढी छ, नुन चाहिँ के छ भन्दा पक्कै नै कम छ है. बी भन्ने बिकरमा चाहिँ नुन चाहिँ के हुने रहेछ, थोरै हुने रहेछ. सो बीमा चाहिँ के छ भन्दा सल्युट चाहिँ कम छ, एमा चाहिँ के रहेछ भन्दा सल्भेन्ट चाहिँ के रहेछ धेरै रहेछ, सल्भेन्ट चाहिँ के रहेछ कम रहेछ, सल्युट चाहिँ धेरै रहेछ. भनेपछि अब तपाईँ मलाई भन्नुहोस्, अस्मोसिस हुँदा एबाट बीतिर जान्छ कि बीबाट एतिर जान्छ, यसरी गयो भने एबाट बीतिर जाने रहेछ कि बीबाट एतिर जाने रहेछ, बीबाट कताबाट कता जान्छ, बीबाट एतिर. एतिर किनभने जहिले पनि के हो भने अस्मोसिस भनेको त पानीको मुभमेन्ट हो नि त, हामीलाई ढुङ्गाको मुभमेन्ट थाहा भएन है, पानीको मुभमेन्ट हो. सो पानी बीतिर बढी छ, एतिर पक्कै नै के छ कम छ. सो पानीको मुभमेन्ट जहिले पनि हायर कन्सन्ट्रेसनदेखि लोअर कन्सन्ट्रेसनतिर भयो भने द्याट इज नोन एज अस्मोसिस भनेर भन्ने. सो यहाँनिर फ्लुइडको मुभमेन्ट जहिले पनि कतादेखि कतातिर भइरहेछ भन्दा बीदेखि कतातिर भइरहेछ, एतिर भइरहेछ. कुरा बुझ्नुभयो, ल अब यो अस्मोसिस पढ्दै गर्दाखेरिमा यहाँनिर हेर्नु होला, यो बीबाट यतातिर यतातिर यसरी मुभ गरे कि गरेन, यहाँनिर हेर्दाखेरिमा चाहिँ यसरी पानी चाहिँ बीबाट कतातिर मुभ गरिरहेछ भन्दा एतिर मुभ गरिरहेछ. अब यो अस्मोसिस पढ्दाखेरिमा एउटा ट्रम सुन्नुहुन्छ तपाईँहरूले, द्याट ट्रम इज नोन एज ओपी भनेर भने, अस्मोटिक प्रेसर. अस्मोटिक प्रेसर भन्ने कुरा चाहिँ तपाईँहरूले सुन्नुहुन्छ. यो अस्मोटिक प्रेसर भनेको चाहिँ सल्युटको प्रेसर हो कि सल्भेन्टको प्रेसर हो, अस्मोटिक प्रेसर भनेको चाहिँ सल्युटको प्रेसर हो कि सल्भेन्टको प्रेसर हो, सॉल्वेंट सॉल्वेंट ल अझै सोचेर भन्नुहोस् त, अस्मोटिक प्रेसर इज सल्युटको प्रेसर कि सल्भेन्टको प्रेसर. सॉलिड को प्रेशर हुन्छ जुन सॉल्वेंट लाई तानी रहेछ सॉल्वेंट को हो अस्मोटिक प्रेसर इज अलवेज प्रेसर अफ सल्युट है. अस्मोटिक प्रेसर, अस्मोसिस भनेको चाहिँ सल्भेन्टसँग रिलेटेड कुरा हो, तर अस्मोटिक प्रेसर भनेको चाहिँ जहिले पनि कसको प्रेसर रहेछ भन्दा सल्युटको प्रेसर रहेछ. सो अस्मोटिक प्रेसर इज अलवेज प्रेसर अफ सल्युट. सो यहाँनिर हेर त, बी भन्नेमा सोल्युटको कन्सन्ट्रेसन धेरै छ कि थोरै छ, थोरै छ. सो यहाँनिर लो कन्सन्ट्रेसन अफ सल्युट रहेछ. ए भन्नेमा चाहिँ पक्कै नै के छ भन्दा हायर कन्सन्ट्रेसन अफ द सल्युट छ, भनेपछि पानीको मुभमेन्ट बीदेखि एतिर भएको छ, सल्युटकै प्रेसर भनेको अस्मोटिक प्रेसर हो. सो यहाँनिर लो सोल्युट भनेको यहाँनिर लो अस्मोटिक प्रेसर रहेछ, यहाँनिर हाई सोल्युट भनेको हाई अस्मोटिक प्रेसर रहेछ. सो डिफ्युजन हुँदा
लो अस्मटिक प्रेसरबाट हाई अस्मटिक प्रेसरतिर हुन्छ कि हाई अस्मटिक प्रेसरबाट लो अस्मटिक प्रेसरतिर हुने रहेछ? लो लो टु ऑस्मोटिक हाई प्रेशर टू हुन्छ, हाई। लो अस्मटिक प्रेसरबाट कतातिर हुने रहेछ? हाई अस्मटिक प्रेसर. सो इट इज मोमेन्ट्स अफ सल्भेन्ट फ्रम लो अस्मोटिक प्रेसरदेखि कतातिर मुभ हुने रहेछ? हाई अस्मोटिक प्रेसरतिर मुभ हुने रहेछ. भन्छ एउटा कुरा के जान्न पर्यो भन्दा, लो अस्मोटिक प्रेसर भनेको नुनको प्रेसर भनेको अस्मोटिक प्रेसर हो नि त. सो थोरै नुनबाट जहिले नि कतातिर मुभ हुने रहेछ पानी, धेरै नुनतिर मुभ भन्ने रहेछ. सो एउटा कुरा के याद गर्न पर्यो भन्दा, जता नुन त्यता पानी भनेर याद गर्न पर्यो कि. जति नि जतातिर नुन बढी हुन्छ त्यतैतिर पानी बग्ने रहेछ. यता एमा नुन बढी थियो त्यही भएर पानी कतातिर बग्यो? एतिरै बग्यो. यदि बीमा नुन बढी हुन्थ्यो भने पानी कतातिर बग्थ्यो? बीमै बग्थ्यो. यो यसको यसलाई प्रुभ गर्नको लागि चाहिँ कसरी याद गर्न सकिन्छ भन्दा, जस्तै यहाँनिर तपाईँले एउटा इमेजिन गर्नुहोस्, एउटा यसरी समुद्र छ, हेर्नुहोस् है, यसरी यहाँनिर समुद्र छ. यो समुद्रको छेउमा लर अब तपाईँले के गर्नुभयो भन्दा, एउटा आँपको बोट लर रोप्नुभयो. यदि तपाईँले समुद्रको छेउमा लर एउटा आँपको बोट लर रोप्नु भयो भने यो आँपको बोटबाट आँप फल्छ कि फल्दैन? फल्दैन। फल्दैन. किन फल्दैन भन्दाखेरि चाहिँ, नुनमा यो जुन समुद्र छ, समुद्रमा नुन धेरै छ कि कम छ? निकै नै धेरै छ. सो समुद्रमा नुनको प्रेसर के रहेछ? एकदमै धेरै रहेछ. प्लान्टमा नुनको प्रेसर धेरै छ कि थोरै छ? थोरै छ. सो यहाँनिर नुनको प्रेसर के रहेछ? एकदमै थोरै रहेछ. जहिले पनि के भनेको थिएँ भन्दा, जता नुन त्यतातिर के बग्छ? पानी बग्छ. सो यहाँनिर के हुन्छ, यदि तपाईँले समुद्रको छेउमा आँपको बोट लगाएर रोप्नु भयो भने यो समुद्रको पानी आँपको बोटतिर जाँदैन कि, जहिले पनि के हुने रहेछ, आँपको पानी चाहिँ कतातिर मुभर दिने रहेछ? समुद्रतिर. किनभने जता नुन त्यता पानी, भनेपछि पानीको मुभमेन्ट जहिले पनि के हुने रहेछ, नुनतिर हुने रहेछ. सो यहाँनिर के हुने रहेछ, यो आँपको बोटको सबै पानी समुद्रतिर जाने रहेछ, आँपको बोट मर्ने रहेछ, आँप फल्दैन रहेछ भनेर बुझ्न पर्यो. त्यही भएर कहिले सुन्नु भएको छ, समुद्रको बोटमा गएर आँप टिपेर खायो भनेर सुन्नु भएको छ? सुन्नु भएको छैन. किन सुन्नु भएको छैन भने फल्दै फल्दैन. सो जहिले पनि के याद गर्न पर्यो भन्दा, जता नुन त्यता पानी भनेको चाहिँ जहिले पनि नुनको प्रेसरतिर चाहिँ जहिले पनि के हुने रहेछ, पानीको चाहिँ मुभमेन्ट हुने रहेछ. सो अस्मोसिस इज मुभमेन्ट अफ सल्भेन्ट फ्रम लो अस्मोटिक प्रेसरदेखि कतातिर मुभ हुने रहेछ, हाई अस्मोटिक प्रेसरतिर के हुने रहेछ, मुभ हुने रहेछ भनेर बुझ्न पर्यो. ठिक छ, ल अब यसमा डिफिनेसन अझै धेरै छन्। वाटर पोटेन्सियल, सेल डिफ्युजन प्रेसर डेफिक, फ्ल्याट सिट सेल भनेको के हो, अनि त्यसपछि टर्गिड सेल भनेको के हो भन्ने आउँछ. यसको डिफिनेसन अझै मोडिफाई हुँदै जान्छ है, आउने क्लासहरूमा अझै मोडिफाई हुँदै जान्छ. म थप्दै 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 जान्छु. अहिलेको लागि दुईवटा कुरा चाहिँ थाहै राख्नु होला. पानीको मुभमेन्ट पानीकै हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसन भनेको पनि के भयो भन्दा, अस्मोसिस भयो, अथवा नुनको प्रेसरतिरबाट पनि कम्पेयर गर्न मिल्ने रहेछ. लो अस्मोटिक प्रेसरबाट कतातिर जाने रहेछ, हाई अस्मोटिक प्रेसरतिर जानु पनि के नै हो भन्दा अस्मोसिस हो भनेर जान्नु पर्यो. अब मैले सिकाएको कन्सेप्ट चाहिँ के अरे, जहिले पनि जता नुन त्यता पानी भनेर बुझ्नु पर्यो. अब यही कन्सेप्टलाई युज गरेर तिनवटा क्वेसन सोध्न सक्छ. सो तपाईँहरूले तिनवटा टाइपको सोलुसनहरू पढ्नुहुन्छ है, तिनवटा टाइपको सोलुसनहरूको चाहिँ नाम सुनिराख्नु भएको छ होला. सो अब हामी जान्छौँ टाइप्स अफ सोलुसन, अफ सोलुसन. सो अब हामी जान्छौँ टाइप अफ सोलुसन. टाइप अफ सोलुसन तिनवटा टाइपको सोलुसन हुन्छ. एउटा भनिन्छ आइसोटोनिक सोलुसन, एउटा भनिन्छ आइसोटोनिक सोलुसन भनिन्छ. नेक्स्ट सोलुसन इज नोन एज हाइपरटोनिक सोलुसन. हाइपरटोनिक सोलुसन भनेर भनिन्छ. नेक्स्ट टाइप अफ सोलुसन इज नोन एज हाइपोटोनिक सोलुसन. सो तिनवटा टाइपको सोलुसन, एउटा आइसोटोनिक सोलुसन, एउटा हाइपरटोनिक सोलुसन, एउटा हाइपोटोनिक सोलुसन भनेर भनेको. यो सोलुसन चाहिँ के को आधारमा गरिएको भन्दाखेरिमा चाहिँ, जस्तै तपाईँले तपाईँको नर्मल सेल हेर्नुहोस् है त, यसरी यो तपाईँको नर्मल सेल बनायो, मैले तपाईँको ह्युमन सेल बनाएँ भने तपाईँको ह्युमन सेलभित्र नुन हुन्छ कि हुँदैन? हुन्छ. तपाईँको ह्युमन सेलभित्र नुन कति पर्सेन्ट हुन्छ भन्दा, 0.9% एनएसएल हुन्छ क्या. तपाईँको ह्युमन सेलभित्र चाहिँ नुन हुने रहेछ. कति पर्सेन्ट नुन हुने रहेछ भन्दा, 0.9% एनएसएल हुने रहेछ तपाईँको ह्युमनको सेलमा. अब के गर्नुभयो भन्दा, यदि तपाईँले तपाईँको ह्युमनको सेललाई अथवा ह्युमनको आरबिसी भनेर क्वेसन सोधिरहेको हुन्छ, जेसुकै भए पनि ह्युमनको सेल हो, यदि तपाईँले चाहिँ के गर्नुभयो भन्दा, तपाईँको ह्युमनको सेललाई चाहिँ के गर्नुभयो भन्दा, एउटा बिकरमा लगेर हाल्नुभयो है, एउटा बिकरमा लगेर के गर्नुभयो भन्दा हाल्नुभयो. अब त्यो बिकरमा चाहिँ के छ भन्दा, सोलुसन छ. हेर्नुहोस् यसरी के छ भन्दा, यो बिकरमा चाहिँ सोलुसन छ. अब यो सोलुसन चाहिँ कस्तो टाइपको छ भन्न खोजे, अब के जस्तै यहाँनिर हेरौँ त,
यदि यो सोलुसनमा पनि 0.9% एनएसिएल छ भनेको सेलभित्र पनि 0.9% एनएसिएल, यो बाहिर पनि 0.9% एनएसिएल, बाहिरभित्र दुइटैको टोनिसिटी मिल्यो, टोनिसिटी भनेर भनेको कन्सन्ट्रेसन, के भित्रको नुनको कन्सन्ट्रेसन र बाहिरतिरको नुनको कन्सन्ट्रेसन मिल्यो भने यो जुन बाहिरतिरको सोलुसन छ यो सोलुसन चाहिँ हाम्रो शरीरको सेलसँग के रहेछ, आइसो रहेछ, भनेको चाहिँ सेम रहेछ हाम्रो शरीरको सेलसँग चाहिँ यसले के गर्ने रहेछ, कन्सन्ट्रेसन सेम देखाउने रहेछ। सो दिस टाइप अफ सोलुसन इज नोन एज आइसोटोनिक सोलुसन भनेर भन्ने, यस्तो टाइपको सोलुसनलाई के भन्ने, आइसोटोनिक सोलुसन होइन, यस्तो होइन। अब के भइदियो भन्दा जुन यो बाहिरतिरको सोलुसन छ यो बाहिरतिरको सोलुसनमा नुनको एमाउन्ट एकदमै धेरै छ, सपोज यहाँनिर 2% एनएसिएल भयो, नुनको एमाउन्ट एकदमै धेरै छ भनेको हाम्रो शरीरमा 0.9% एनएसिएल, यो बाहिरतिरको सोलुसनमा 2% एनएसिएल भनेको हाम्रो भन्दा धेरै भयो कि भएन, भयो, हाम्रो भन्दा टोनिसिटी धेरै भयो कि भएन, भयो, हाम्रो सेल भन्दा पनि टोनिसिटी धेरै भएको सेललाई हामीले के भन्ने, हाइपरटोनिक सोलुसन भनेर भन्ने, के भन्ने रे बाबु नानी, हो हाइपरटोनिक सोलुसन होइन, 2% होइन। अब यहाँनिर के भयो भन्दा 0.3% एनएसिएल भएको सोलुसन रहेछ, नुन एकदमै थोरै, हाम्रो कति 0.9%, सोलुसनको कति 0.3% भनेको हाम्रो भन्दा पनि थोरै टोनिसिटी भएको सोलुसनलाई चाहिँ हामीले के भन्ने, हाइपरटोनिक सोलुसन। सो हाइपोटोनिक, हाइपरटोनिक र आइसोटोनिक भन्ने कुरा चाहिँ केसँग कम्पेयर गरेर भनिएको रहेछ भन्दा हाम्रो ह्युमनको सेलसँग, हाम्रो ह्युमनको सेलसँग मिल्दो जुल्दो नुन छ भने त्यसलाई आइसोटोनिक, हाम्रो ह्युमनको सेल भन्दा धेरै नुन छ भने त्यसलाई के भन्ने, हाइपरटोनिक, हाम्रो ह्युमनको सेल भन्दा थोरै नुन छ भने हामीले त्यसलाई के भन्ने, हाइपोटो, धेरै छ भने के भन्ने, हाइपरटोनिक, थोरै छ भने हामीले त्यसलाई के भन्ने, हाइपोटोनिक सोलुसन भनेर भन्ने, ठिक छ। ल अब यहाँनिर कन्डिसन हेर, ल सपोज यहाँनिर हाम्रो शरीरमा पनि 0.9% आइसोटोनिक सोलुसन छ भने पनि त्यसमा नै कति पर्सेन्ट नुन हुन्छ, 0.9%। मैले के भनेको थिएँ, जता नुन त्यता पानी, जता धेरै नुन हुन्छ त्यतातिर के हुने रहेछ, पानी बग्ने रहेछ। तर आइसोटोनिक भयो भने त यो दुइटैमा के भयो, नुनको एमाउन्ट के भइरहेछ, सेम भइरहेछ। सो पानी मुभ गर्छ कि गर्दैन, कतै पनि मुभ हुने कि नहुने, नहुने। सो यदि आइसोटोनिक सोलुसन हुन्छ भने पानीको मुभमेन्ट चाहिँ हुँदैन रहेछ, यहाँबाट पानी बाहिर पनि जाँदैन अथवा भित्र पनि आउँदैन सेलभित्र। भनेपछि यदि पानी बाहिर जान्थ्यो भने सेल सुक्ने थियो, भित्र आउँथ्यो भने सेल फुल्थ्यो र, तर यहाँनिर नुन चाहिँ बराबरी भएको कारणले पानीको मुभमेन्ट हुँदैन। सो सेलको साइज जत्रो थियो त्यत्रो नै हुने रहेछ भनेर बुझ्न पऱ्यो, ठिक छ। ल भनेपछि आइसोटोनिक सोलुसनमा चाहिँ कन्सन्ट्रेसन सेम भएको कारणले जुन यो सेलको साइज छ यो सेलको साइज चाहिँ चेन्ज हुँदैन रहेछ, नो चेन्ज इन सेल साइज। यहाँनिर चाहिँ के चेन्ज हुँदैन रहेछ, सेलको साइज चेन्ज हुँदैन रहेछ। अब नेक्स्ट सोलुसन द्याट इज नोन एज हाइपरटोनिक सोलुसन, है नेक्स्ट सोलुसनलाई हामीले के भन्ने, हाइपरटोनिक सोलुसन भनेर भन्ने। हाइपरटोनिक भन्ने बित्तिकै धेरै नुन भएको कि थोरै नुन भएको, धेरै नुन भएको, सपोज 3% एनिसियल छ भनेपछि जता नुन त्यता पानी, नुन कता बढी, बाहिरतिर बढी भनेपछि अब यो सेलको पानी जति सबै कतातिर जाने रहेछ, नुनतिर जाने रहेछ। अब सेल फुल्ने रहेछ कि सुक्ने रहेछ, सुक्ने रहेछ। सो अब सेल चाहिँ के हुने रहेछ भन्दा सुक्ने रहेछ। सो सेल सुक्नुलाई हामीले के भनिन्छ, फ्ल्यासिड भनेर भनिन्छ कि टर्गिड भनेर भनिन्छ, के भनिन्छ सेल सुक्नुलाई, फ्ल्यासिड भन्ने कि टर्गिड भन्ने, फ्ल्यासिड भनेर भन्ने, है के भन्ने, फ्ल्यासिड भनेर भन्ने। सो अब यहाँनिर बाहिरतिर नुन बढी भएको कारणले जता नुन त्यता पानी भनेर याद गर्नु पऱ्यो कि। सो यहाँनिर चाहिँ अब कस्तो टाइपको सेल हुने रहेछ, फ्ल्यासिड टाइपको सेल देखिने रहेछ, फ्ल्यासिड सेल देखिने रहेछ। अब हाइपोटोनिकमा हेरौँ, हाइपोटोनिक भनेको चाहिँ नुनको एमाउन्ट बढी भएको कि कम भएको, कम भएको, निकै नै कम होला नुनको एमाउन्ट, 0.4% होला, जता नुन त्यता पानी। अब नुन बढी कतातिर छ, सेलतिर बढी भयो नि, भनेपछि जता नुन त्यतातिर के मुभ गर्ने रहेछ, पानी मुभ गर्ने रहेछ। सो यो कन्डिसनमा के हुने रहेछ भन्दा सेलको पानी बाहिर जाने होइन कि बाहिरको पानी चाहिँ कतातिर जाने रहेछ, भित्र आउने रहेछ, सेल फुलिने रहेछ, सेल मोटो हुने रहेछ। सेल मोटो हुने कन्डिसनलाई चाहिँ हामीले के भन्ने भन्दा टर्गिड भनेर भन्ने, के भन्ने, टर्गिड भन्ने। सो यदि तपाईँले कुनै पनि सेललाई चाहिँ हाइपोटोनिक सोलुसनमा राख्नुहुन्छ भने सेल फुलिने रहेछ, हाइपोटोनिक सोलुसनमा राख्नुहुन्छ भने सेल सुक्ने रहेछ, आइसोटोनिकमा राख्नुहुन्छ भने सेल जस्तो थियो त्यस्तै नै हुने रहेछ भनेर याद गर्नु पर्यो, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ, यहाँसम्म बुझ्नु भएको छ, यस सर।
ल अब यसका मोडिफिकेसनहरू है अझै छन्। डिफ्युजन प्रेसर डिफेक्ट हुनसक्छ, वाटर पोटेन्सियलमा के हुन्छ सर भनेर सोध्न सक्नुहुन्छ तपाईँहरूले। हामीले वाटर पोटेन्सियल छुट्टै पढ्छौँ, डिफ्युजन प्रेसर डिफेक्ट छुट्टै पढ्छौँ, अनि सर तपाईँले अस्मोसिसमा चेन्ज गरिदिन पर्छ भनेर भन्नुभएको थियो, भन्न पनि पर्दैन, म आफै रिलेट गरिदिन्छु। अनि यो डिफिनेसन अझै थपिँदै अझै थपिँदै अझै थपिँदै अझै थपिँदै कतिवटा हुन्छ, टोटल 7वटा डेफिनेसन अफ अस्मोसिस आउँछ तपाईँहरूले जान्न पर्ने है। त्यो चाहिँ हामीले उतातिर पढ्दै गर्दाखेरिमा चाहिँ के गर्छौँ भन्दाखेरिमा चाहिँ अझै रिलेट गरेर आउँछन्। अब यहाँनिर हेर, जस्तै एउटा कुरा यहाँनिर हेर, एउटा कुरा अझै यहाँनिर, जस्तै यो जुन अस्मोसिस भन्यो, अस्मोसिस भनेको पानीको मुभमेन्ट रहेछ, पानीको मुभमेन्टको लागि चाहिँ जहिले पनि के चाहिने रहेछ, सेमी पर्मेबल मेम्ब्रेन छैन भने हामीले अस्पोसिस भन्न पाइँदैन। सो जहिले पनि सेमी पर्मेबल हुने रहेछ भनेर याद गर्नु पर्यो है। सो अब यहाँनिर हेर्नुहोस् त, अब सेल के भइदियो भन्दा डेड भइदियो भने, कुनै पनि सेल डेड भइदियो है, कुनै पनि सेल चाहिँ डेड भइदियो भने के हुन्छ भन्दा, त्यो सेलमा चाहिँ डिपोजिसन हुन थाल्छ कि, त्यो सेलमा के हुन थाल्ने रहेछ, डिपोजिसन हुन थाल्ने रहेछ। डिपोजिसन भइदियो भने यो सेल मेम्ब्रेन चाहिँ के भइदिन्छ भन्दा, अब यो चाहिँ इम्पर्मिएबल हुन जाने रहेछ। सो सेमी पर्मिएबल मेम्ब्रेन लिभिङ हुँदा सेमी पर्मिएबल थियो, तर डेड भयो भने चाहिँ यो के हुने रहेछ, इम्पर्मिएबल हुन जाने रहेछ। मजाले इम्पर्मिएबल भनेको यसमा के के कुराको डिपोजिसन भइदिन्छ, डिपोजिसन भएपछि यो मेम्ब्रेन चाहिँ के हुन जाने रहेछ भन्दा इम्पर्मिएबल हुन जाने रहेछ। सो यो जुन अस्मोसिस भन्ने कुरा छ, यो अस्मोसिस भन्ने कुराको लागि सेमी पर्मिएबल मेम्ब्रेन चाहिन्छ, सेमी पर्मिएबल मेम्ब्रेन लिभिङमा मात्र सम्भव रहेछ, डेड भयो भने इम्पर्मिएबल हुने रहेछ। सो अस्मोसिस ओन्ली टेक्स प्लेस इन लिभिङ सेल है, अस्मोसिस भन्ने कुरा चाहिँ जहिले पनि केमा मात्र हुने रहेछ, लिभिङमा मात्र हुने रहेछ। तर डिफ्युजन भन्ने कुरा लिभिङमा थियो कि डेडमा थियो, दुइटैमा थियो, लिभिङ नलिभिङ दुइटैमा हुन्थ्यो। तर अस्मोसिस भन्नको लागि सेमी पर्मेबल मेम्ब्रेन चाहिन्छ, सेमी पर्मेबल मेम्ब्रेन ओन्ली एक्जिस्ट इन लिभिङ स्ट्रक्चर, सो अस्मोसिस ओन्ली अकर्स इन लिभिङ स्ट्रक्चर है, अस्मोसिस ओन्ली लिभिङमा मात्र हुने रहेछ। सो लिभिङमा मात्र हुने दुइटा कुरा भनिसकेँ मैले, एउटा फेसिलिटेटेड डिफ्युजन, फेसिलिटेटेड डिफ्युजन पनि केमा मात्र थियो, लिभिङमा मात्र थियो, किनकि उसलाई प्रोटिन चाहिन्थ्यो। अस्मोसिस पनि लिभिङमा मात्र छ किनभने उसलाई के चाहिएको छ, सेमी पर्मेबल मेम्ब्रेन चाहिएको छ भनेर बुझ्नु पऱ्यो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? ल।